नमस्ते अनि स्वागत छ सबैलाई सिभिल आर्ट टेक्निकमा। आज हामी सर्भेइङको लक्ष्यमा आउन सक्ने अब्जेक्टिभ क्वेसनहरू हेर्न गइरहेका छौँ। कृपया यो भिडियोको अन्तिमसम्म जोडिनु होला। भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। यदि तपाईँहरूलाई कुनै क्वेसन त्यस्तो डाउट लाग्छ भने कृपया प्लिज कमेन्ट गरिदिनु होला ताकि म तपाईँहरूलाई रिस्पोन्स गर्न सक्नेछु, समर्थ हुनेछु भन्छु। खोजेर नि तपाईँको लागि जस्तो सुकै क्वेसन भयो भने म तपाईँहरूलाई आन्सर दिन सक्षम हुनेछ भन्न चाहन्छु। र ढिला नगरी म तपाईँहरूलाई एमसिक्यूतिर लान चाहन्छु होइन, अब्जेक्टिभ क्वेसनहरूतिर लान चाहन्छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ कृपया युट्युब च्यानल सब्सक्राइब चाहिँ गरिदिनु होला है त। त्यसै गरी अब क्वेसन नम्बर 1 तिर जाउँ होइन। सर्भिङमा प्राय सोध्ने भनेको तपाईँको अलिकति घुमाएर नै सोधिरहेको हुन्छ होइन लोक्समा प्राय। सो अब मैले चाहिँ त्यति क्वेसनहरू तपाईँलाई आज ल्याएको छु। द रिड्युस्ड बेयरिङ अफ लाइन इज एन 87 degree west. इट्स होल सर्कल बेयरिङ इज भने है त। तपाईँको अब रिड्युस्ड बेयरिङ र होल सर्कल बेयरिङ थाहा छ होला होइन। रिड्युस्ड बेयरिङ लाइन चाहिँ कति दियो भने अब यहाँदेखि वेस्टसम्म चाहिँ 87 डिग्री दियो है त। यहाँदेखि वेस्ट 87 डिग्री है त। अब यो 87 डिग्री दियो भने अब यसको होल सर्कल पत्ता लगाउनु पर्यो। यो चाहिँ इस्ट हुन्छ होइन, यो चाहिँ साउथ भयो भने अब हामीले होल सर्कल बेयरिङ क्यालकुलेसन भनेको चाहिँ जम्मा होल्सबाटै हुन्छ होइन। सो यो होल सर्कल बेयरिङ गर्दाखेरि चाहिँ जम्मा होल चाहिँ हाम्रो कति हुन्छ भने 360 डिग्री हुन्छ। सो यहाँदेखि वेस्ट छ, सो माइनस 87 डिग्री। अब तपाईँले यहाँबाट घटाउनुहोस् 360 माइनस 87। सो कति आउँछ भने 372। सो हाम्रो करेक्ट आन्सर चाहिँ के भयो भने 273 है त। त्यसै गरी अब दोस्रो नम्बरमा जाउँ। दोस्रो क्वेसनमा लान चाहन्छु। Survey which are carried out to detect mountains, rivers, water bodies, wooded areas, and other cultural details are known as भन्ने सर्वेज जुन सर्वेले चाहिँ तपाईँको डिफेक्ट माउन्टेनहरूको चाहिँ सर्वे गर्छ, रिभरहरूको, त्यसैको वाटर बडिज, वुडेड एरिया सबैको चाहिँ कल्चरल डिटेल्स सबैको डिटेल सर्वे गरिन्छ भने चाहिँ त्यसलाई के सर्वे भनिन्छ भन्न खोजेको छ। सो त्यो सबैको डिटेल गरिन्छ भने हामीले त्यसलाई चाहिँ जनरली टोपोग्राफिक सर्वे भन्छौँ होइन। यदि तपाईँको एउटा बााउन्ड्री लेयर्सहरूको मात्रै गर्छ भने त्यसलाई चाहिँ क्याडिस्ट्रल सर्वे भन्छ होइन। सिटी सर्वे भने स्टेट, क्यानल यस्तो यस्तोको सिटी सर्वे। गाइड म्याप भने टुरिस्टको लागि, प्लेन सर्वे भनेको चाहिँ तर अब सर्वेको प्लानको बारेमा हो होइन। सो दोस्रो नम्बरको क्वेसन यो आन्सर हुन्छ। अब त्यसै गरी तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा द टोटल चेन्ज इन लेभल एलोङ द लाइन इज इक्वल टु टोटल ब्याक साइड। यदि चेन्ज अफ लेभलको डिफ्रेन्स हामीले पत्ता लगाउँछौँ भने त्यो हामीले चेक गर्छौँ। त्यसले चाहिँ चेन्ज गर्छौँ। कसरी गर्छौँ भनेको छ, जस्तो हामीले कुनै ठाउँको सर्वेइङ गऱ्यौँ त्यहाँको चाहिँ अब तपाईँको टोटल ब्याक साइड फ्रन्ट साइड सबै गऱ्यौँ भने लास्टमा त हामीले चेक गर्दाखेरि एकुरेट आउनु पऱ्यो सबैको होइन। जम्मा त्यो चेक चाहिँ कसरी गर्छौँ भने अब टोटल ब्याक साइड माइनस हामीले -4 साइड गर्छौँ, त्यसरी राइज माइनस फल गर्छौँ, त्यसै गरी फर्स्ट आरएल माइनस लास्ट आरएल गरेर सबै चेक गर्छौँ भने यसको आन्सर चाहिँ के भयो तपाईँको सबै यसको डी चाहिँ आन्सर भयो है। त्यसमा केही डाउटै छैन। तपाईँले अब भन्नु कुनै क्वेसन तपाईँलाई डाउट लाग्छ भने चाहिँ कृपया कमेन्ट गर्नु होला है त। त्यसै गरी म्याग्नेटिक डिक्लाइनेसन एट एनी प्लेस। अब म्याग्नेटिक डिक्लाइनेसन भन्नाले के हो त भन्दा जस्तो ट्रु नर्थ भनेको यो हो तपाईँको ट्रु नर्थ होइन। ट्रु नर्थ यो भयो भने अनि तपाईँले कुनै पनि म्याग्नेट चाहिँ तपाईँको सस्पेन्डेड छ, मानौ तपाईँको यो चाहिँ एस र एन ध्रुव भन्ने तपाईँको म्याग्नेट चाहिँ यो सस्पेन्डेड चाहिँ सस्पेन्डेड छ भने अब यो ट्रु नर्थदेखि म्याग्नेटिक नर्थको जुन चाहिँ एङ्गल बनेको हुन्छ यो एङ्गललाई चाहिँ हामीले डिक्लाइनेसन भन्छौँ है त। सो यसको आन्सर नै तपाईँले सिधै टोटल डिक्लाइनेसन
चाहिँ म्याग्नेटिक डिक्लाइनेसन हो हैन। ट्रु नर्थदेखि चाहिँ म्याग्नेटिक नर्थको जुन बीचको एंगल हुन्छ त्यसलाई चाहिँ हामी म्याग्नेटिक डिक्लाइनेसन भन्छौँ। अब म्याग्नेटिक डिक्लाइनेसन एट एनी प्लेस चाहिँ के हुन्छ भनेको छ। अब म्याग्नेटिक डिक्लाइनेसन यो हो हैन तपाईको छैन यो चाहिँ म्याग्नेटिक डिक्लाइनेसन भयो। यो ट्रु नर्थ चाहिँ जनरली अलवेज रिमेन्स कन्स्टेन्ट हुन्छ। ट्रु नर्थ हो भने चाहिँ अलवेज कन्स्टेन्ट हुन्छ, तर म्याग्नेटिक नर्थ चाहिँ कन्स्टेन्ट हुँदैन। जनरली चाहिँ इयरले भेरिएसन हुन्छ, यसमा चाहिँ इयरले चाहिँ यसमा चेन्जेबल आउँछ अनि सो म्याग्नेटिक डिक्लाइनेसन चाहिँ जनरली डज नट रिमेन कन्स्टेन्ट चाहिँ हुँदैन है त। सो 4 को आन्सर के भयो बी। यदि यसैमा ट्रु नर्थ एट एनी प्लेस भन्यो भने चाहिँ रिमेन्स कन्स्टेन्ट हुन्छ है त। यो कुरा याद गर्नु होला। त्यसै गरी अब 5 नम्बरमा म्याग्नेटिक बेयरिङ अफ सर्वे लाइन एट एनी प्लेस। अब म्याग्नेटिकको कुरा आयो। म्याग्नेटिक बेयरिङ अफ सर्वे लाइन एट एनी प्लेस भन्यो। अब म्याग्नेटिक बेयरिङ भनेको के हो, म्याग्नेटिक डिक्लाइनेसन भनेको के हो, मैले यहाँ फिगरमा देखाइदिएको छु है त। यो अघि नै भने ट्रु नर्थदेखि म्याग्नेटिक डिक्लाइनेसन म्याग्नेटिक बेयरिङको बीचको चाहिँ म्याग्नेटिक बेयरिङको जुन चाहिँ बीचको एंगल छ त्यसलाई चाहिँ हामी के भन्छ म्याग्नेटिक डिक्लाइनेसन भनिन्छ भने। त्यसै गरी अब जुन चाहिँ सस्पेन्डेड म्याग्नेटिक तपाईको म्याग्नेटिक छ म्याग्नेटिक बेयरिङ भन्दा नि भयो म्याग्नेटिक सस्पेन्ड छ त्योदेखि चाहिँ तपाईको म्याग्नेटिक यो चाहिँ तपाईको म्याग्नेटिक बेयरिङदेखि चाहिँ तपाईको यहाँ चाहिँ तपाईको म्याग्नेटिक इक्वेटर भन्दैन तपाईको चाहिँ है त। यहाँदेखि यो चाहिँ म्याग्नेटिक ट्रु बेयरिङ चाहिँ ट्रु वेस्ट नर्थ इस्टको देखि चाहिँ तपाईको नर्थसम्म म्याग्नेटिक डिक्लाइनेसन त्यसलाई चाहिँ ट्रु नर्थ भन्छ हैन। ट्रु नर्थ या ट्रु बेयरिङ एउटै हो। म्याग्नेटिक बेयरिङ भन्छ चाहिँ म्याग्नेटिक डिक्लाइनेसन म्याग्नेटिक बेयरिङ भन्दा चाहिँ तपाईको सस्पेन्डेड म्याग्नेटिक निडलदेखि चाहिँ तपाईको यहाँसम्मको चाहिँ जुन एंगल हुन्छ त्यसलाई चाहिँ म्याग्नेटिक बेयरिङ हुन्छ हैन, यहाँदेखि इस्टसम्मको। सो यो भयो। अब यो म्याग्नेटिक बेयरिङ अफ सर्वे लाइन एट एनी प्लेस भनेको चाहिँ हैन अब रिमेन्स कन्स्टेन्ट हुन्छ। म्याग्नेटिक बेयरिङ कहिले कन्स्टेन्ट हुन्छ, ट्रु नर्थ कहिले अलवेज कन्स्टेन्ट हुन्छ भने यो चाहिँ त जनरली भेरिएसन भइरहेको हुन्छ है त। डिफ्रेन्टली इन डिफ्रेन्ट मन्थ अफ द इयरमा चाहिँ यो चाहिँ के भइरहेको हुन्छ तपाईको भेरिएसन भइरहेको हुन्छ हैन। ट्रु नर्थ यताउता हो भने चाहिँ तपाईको ट्रु बेयरिङ चाहिँ रिमेन्स कन्स्टेन्ट हुन्छ है त। रेन्जिङ इन चेन सर्वे। अब रेन्जिङ कुरा आयो। तपाईँ यहाँ फिगरमा देख्नुहुन्छ रेन्जिङ भनेको रेन्जिङ रडहरू यो हो हैन। अनि चेन सर्विङ भनेको यो चाहिँ तल चेन छ, यो चाहिँ रेन्जिङ। अब रेन्जिङ इन चेन सर्वेमा चाहिँ रेन्जिङ किन गरिन्छ भने टु इस्टाब्लिसिङ एन इन्टरमिडिएट पोइन्ट। जस्तो यो इन्टरमिडिएट पोइन्टहरू चाहिँ यसरी इस्टाब्लिस गर्न चाहिँ के युज गरिन्छ, चेन सर्विङ युज गरिन्छ। सो यसको आन्सर चाहिँ के हुने भयो तपाईको बी हुने भयो त। इस्टाब्लिस एन इन्टरमिडिएट पोइन्ट चाहिँ लुकिङ यो चाहिँ डाइरेक्ट आन्सर भयो। त्यसै गरी अब 7 नम्बरमा हेरौँ। A greater accuracy in linear measurement is obtained by। जस्तो लिनियर मेजरमेन्ट भन्नाले जस्तो यो स्केल छ हैन, स्केल मानौ यो स्केल हो। तपाईले यहाँ राखेर पेन राखेर नाप्नु हो भने चाहिँ यसरी लिनियर डाइरेक्ट हिसाबमा बुझ्दाखेरि अब लिनियर मेजरमेन्ट चाहिँ कसरी मेजर गरिन्छ, डाइरेक्ट गरिन्छ। सो यसको लागि तपाईको मेन डाइरेक्ट टेपले चाहिँ मेजर गर्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ भने हाइली एक्युरेसी चाहिँ त्यतिखेर आउँछ है त। सो यसको आन्सर नै के भयो 7 को सी भयो त। त्यसै गरी 8 को हेरौँ। नम्बर अफ सब डिभिजन पर मिटर लेन्थ अफ लेभल स्टाब्लिस। अब चाहिँ तपाईलाई अलिकति घुमाएको क्वेशन आयो। नम्बर अफ सब डिभिजन्स पर मिटर लेन्थ अफ लेभल स्टाब। पर मिटर भन्नाले 1 मिटर भयो हैन। पर मिटरमा कति सब डिभिजन हुन्छ भने 1 मिटर इक्वल टु कति भयो 1000 mm भयो त। यहाँ हेर्नुस् 1000 mm। अब डिभिजन चाहिँ कति हुन्छ भने लिंक चाहिँ 1 मिटरमा कति लिंक हुन्छ भनेको छ, 1 मिटरमा 5 mm हुन्छ। एक लिंक इच लिंकमा चाहिँ कति हुन्छ 5 mm हुन्छ भने अब यसमा चाहिँ सब डिभिजन चाहिँ कति छ भनेको छ 1000 mm डिभाइड बाइ 5 mm। सो
सो यसको आन्सर चाहिँ तपाईको के हुने भयो 200 mm चाहिँ यसको आन्सर हुने भयो। त अब सब डिभिजन लिङ्क चाहिँ कति हुने भयो यसको 200 जनाले क्याल्कुलेसनबाट हेर्न सक्नुहुन्छ। अब 1 मिटर चाहिँ यसको जम्मा लेन्थ हुन्छ सब पर मिटरमा 1 मिटरमा 1000 mm हुन्छ हैन। अब अनि इच लेन्थ चाहिँ 5 मिटरको हुन्छ भने अब 1000 बाइ 5 गर्दाखेरि कति हुन्छ 200 हुन्छ है त। सो दिस इज द आन्सर करेक्ट आन्सर 3। त्यसैगरी अब 9 मा हेरौँ। अलि तपाईले बुझ्नुपर्छ लुक्समा त्यस्तो हार्ड अब्जेक्टिभ नै हाल्नु पाएको हुँदैन हैन। सजिलो हुन्छ त अलिअलि कुराहरु त इज द कन्भेन्सनल साइन अफ यसमा चाहिँ तपाईको क्वेशन अलिकति यस्तो कन्भेन्सनल साइन चाहिँ यहाँनिर यस्तो थियो हैन। मैले फिगर उठाउन मिस्टेक भयो। अब यस्तो सेम छ तपाईको यो चाहिँ यो कन्भेन्सनल साइन चाहिँ के को भनेको छ जनरली यो ट्री जस्तो देखिन्छ तर यो ट्री हैन है त यो चाहिँ टेम्पल हो है त। यस्तो छ कन्भेन्सनल सरी यसको फिगर चाहिँ मैले राख्न बिर्सेछु हैन। अब लाइभ चलिरहेको ठिकै छ। अब बुझ्नु होला टेम्पलको चाहिँ चित्र कस्तो हुन्छ तपाईले आफैले बुझ्नु न। अब त्यसैगरी अब 10 नम्बरमा हेरौँ इन चेन सर्वेइङ हैन। इन चेन सर्वेइङ परपेन्डिकुलर्स टु चेन लाइन आर सेट आउट बाइ चेन सर्वेइङ गर्दाखेरि अब परपेन्डिकुलर चाहिँ कसरी सेट आउट गरिन्छ भनेको छ हैन। कुन चाहिँले चाहिँ चेन जस्तो चेन लिङ्कहरु छ यी चेन चाहिँ यसरी यसरी गइरहेको छ यसमा परपेन्डिकुलर यस्तो सिधै यहाँबाट मोड्नु पर्यो। अब जनरली अब लेआउट गर्दाखेरि भनेपछि अब परपेन्डिकुलर चाहिँ कुनले लाग्छ भनेको थेरोले परपेन्डिकुलर गर्न मिल्छ मिल्दैन चेनमा मिल्दैन पृथ्वीले कम्पासमा मिल्दैन अल्ले बल्ले मिल्दैन। सो यसको करेक्ट आन्सर चाहिँ के भयो अब डी हुने भयो हैन। अब यो चाहिँ तपाईको आन्सर भयो है त। अब अर्को हेरौँ 11 नम्बर हो। तपाईले अघिको मैले साइन हान्न बिर्सेको छु हैन। फिगरहरु यस्तै आउँछ। अब यो चाहिँ यस्तो खालको साइन छ अघिको टेम्पलको थियो टेम्पल तपाईले बुझ्नुहुन्छ यो चाहिँ तपाईले गाह्रो पर्न सक्छ। इज अ कन्भेन्सनल साइन यो चाहिँ के को साइन हो भन्न खोजेको है त। यो मस्को हो हैन टेम्पलको हैन चर्च नै हुँदैन यस्तो ईद गाह भन्छ हैन ईद गाह भन्छ यसलाई चाहिँ ईद गाह भन्छ। यो चाहिँ ईद पर्व मनाउनेहरु मुस्लिमहरुको लागि है त ईदगाह चाहिँ यस्तो हुन्छ हैन। सो यो चाहिँ तपाईको ईदगाह भयो। अनि त्यसैगरी अब नेक्स्ट क्वेशनमा जाउँ हैन। तपाईले सोधिरा हुन्छ है प्राय फिगरहरु पनि सोधिरा हुन्छ त्यो पनि अलिकति रटेर जानु होला किनकि एसिस्टेन्ट सकिँदैन मात्र प्राय सोधिरा हुन्छ है त्यही पनि। त्यसैगरी अब अर्को हेरौँ द राइज एन्ड फल मेथड अफ रिड्युस्ड अफ लेभल्स प्रोभाइड चेक अब राइज फल मेथड गर्दाखेरि अब तपाईले थाहा नै छ होला सबै साइड चेक गर्छ ब्याक साइड फोर साइड इन्टरभेल। तपाईँ यदि जब गर्नुहुन्छ भने तपाईले थाहा पाउनुपर्छ यसमा कुनै डाउट भएन। अब 13 नम्बरमा नम्बर अफ लिङ्क्स पर मिटर लेन्थ अफ चेन लाइन अब 1 मिटरमा कति लिङ्क हुन्छ भनेको चाहिँ मैले अघि नै भनेको थिएँ इच लेन्थ भनेको 5 mm 5 हो। सो 5 भयो इच लेन्थ चाहिँ 5 हुन्छ। अब त्यसैगरी अर्को नम्बरमा हेरौँ 14मा हेरौँ स्टाडिया ट्याकोमेट्री वाज डिस्कभर्ड बाइ जेम्स वाट हो। यो चाहिँ तपाईले अब कतिवटा सोधियो भने बर्बाद भयो धेरैलाई आउँदैन है। तपाईले चाहिँ याद गरेर जानु स्टाडिया ट्याकोमेट्री वाज डिस्कभर्ड बाइ जेम्स वाट इन द इयर अफ जेम्स वाटले चाहिँ कहिले पत्ता लगाएको भने 1770 मा चाहिँ स्टाडियाहरुकोले पत्ता लगाएको त। आजको लागि अन्तिम क्वेशन राख्न चाहन्छु तपाईहरुको माझ कन्टुर्स अफ डिफरेन्ट एलिभेसन मे क्रस इच अदर वानली इन द केस अफ काउन्टर लाइन चाहिँ कहिले क्रस इच अदर कुन बेला चाहिँ हुन्छ भनेको एन ओभर ह्याङ्गिङ क्लिपको आधारमा हुन्छ कि भर्टिकल क्लिपको आधारमा हुन्छ कि स्याडल हुन्छ अनक्लाइन्ड भेल हुन्छ। अब तपाईको काउन्टर्स अफ डिफरेन्ट एलिभेसन छ क्रस चाहिँ अब ती डिफरेन्ट एलिभेसन चाहिँ क्रस हुनु पर्यो। यो डिफरेन्ट एलिभेसन चाहिँ क्रस हुँदाखेरि चाहिँ अब कसरी हुन्छ भन्न खोजेको हो हैन। सो यसको तपाईको अब क्रस चाहिँ कतिखेर हुन्छ भने एन ओभर ह्याङ्गिङ क्लिप छ भने चाहिँ तपाईको ओभर ह्याङ्गिङ क्लिप खालको छ भने चाहिँ त्यसखेर चाहिँ हाम्रो के हुन्छ भने जनरली अब त्यो चाहिँ क्रस इच अदर भएर हुन्छ। अब काउन्टर लाइनहरु चाहिँ जस्तो इमेजिनरी लाइनहरु हैन इमेजिनरी लाइन चाहिँ अब तपाईको एलिभेसन अनुसार कतिखेर क्रस इच अदर भइरहेको बेला चाहिँ एन ओभर ह्याङ्गिङ क्लिप भएर चाहिँ तपाईको क्रस चाहिँ हुन्छ है त। आजको लागि अन्तिम क्वेशन यही थियो। तपाईहरुलाई कस्तो लाग्यो यदि मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला अनि आउँदा दिनहरुमा पनि म धेरै नै भिडियो अपलोड गर्नेछु सुधार्दै जानेछु नयाँ टेक्निकहरु ल्याउँदै जानेछु भन्दै आजको भिडियोबाट बिदा चाहन्छु।
धन्यवाद। Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.